अघि पनि मान्यजीबाट कुरा आइसक्यो, सारवार विषय वस्तु नियमावलीमा वा प्रत्यायन विधायनमा लेख्न पाइन्न। के हो सारवार? के लेख्न पाइन्छ त त्यहाँ? कार्यविधि मात्र लेख्न पाइन्छ। सारवार कुरो त ऐनमा लेख्छ, कानुन बनाउने अधिकार कार्यपालिकालाई छैन नि। कानुन बनाउने अधिकार त व्यवस्थापिकालाई मात्रै छ, संसदलाई मात्रै। संसदले अधिकार दिएको कार्यविधि, नियमावली बनाउनु भनेको कार्यविधि बनाउने भने हो। तर संसदले पनि के गैर प्र्याक्टिस गरिराखेको छ, गैर कानुनी प्र्याक्टिस गरिराखेको रहेछ, गैर सैद्धान्तिक प्र्याक्टिस गरिराखेको छ भने कयौँ कुरा चाहिँ सारवान पनि लेख्न मिल्ने गरी तोकीय बमोजिम गरेर हुनेछ भनेर लेखिदिएको छ। जस्तो महानिर्देशकको काम कर्तव्य र अधिकार भन्यो, 12-15 लेख्यो, अनि अन्य आवश्यक कामहरू भनेपछि अन्य आवश्यक काम तपाईँ थप्ने हुनुभयो नि, त्यसरी थप्न पाइन्न। त्यो दिएको पनि गलत, लिएको पनि गलत, गरेको पनि गलत। आफू पुनः प्रत्यायोजित हुँदैन। नियमावली बनाउने अधिकार दिइसकेपछि फेरि नियमले निर्देशिका बनाउने, अनि निर्देशिकाले कार्यविधि बनाउने, यस्तो गर्न पाइन्न। पुनः प्रत्यायोजित हुँदैन। तपाईँहरू म हामीभन्दा धेरै विज्ञ हुनुहुन्छ, अध्ययन गर्नुहोस् न संसारका प्र्याक्टिस, डेलिगेटेड लेजिस्लेसन भनेर जानुहोस्, देखिहाल्नुहोस् अमेरिकामा के छ, बेलायतमा के छ, भारतमा के छ, संसारमा छ त त्यो। त्यस कारण तेस्रो कुरा, स्रोत कुन ऐन अन्तर्गत तपाईँले बनाउनु भयो? मन लागि यो निर्देशक बनाई जारी गरेका छन् भन्नु पाइन्छ? त्यो अधिकार कहाँ प्राप्त भयो? त्यो लेख्नु पर्दैन। त्यस कारणले ऐनको स्रोत चाहियो, कुन ऐन अन्तर्गत कुन दफाले दिएको अधिकार प्रयोग गरेर त्यो निर्देशिका वा मापदण्ड वा कार्यविधि बनायो। असान्दर्भिक ऐन लेख्न पाइन्न। अब भूमि सुधार मन्त्रालय छ, मालपोतको कुरा गर्नु छ या चाहिँ नि उसको कुरा के अरे जग्गा जमिन वर्गीकरणको कुरा गर्नु छ, सुशासन ऐन अन्तर्गत चाहिँ बनाएको छु भनेर बनाउने। सुशासन ऐन किन बनाएको त हामीभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ, मन्त्रीले के काम गर्ने, सचिवले के काम गर्ने, सुशासन कसरी कायम गर्ने भनेर बनायो होला नि। त्यस भएको हुनाले प्रकाशन नगरीकरण लागू गर्न पाइन्न। तपाईँको घरमा निर्देशिका हुने, जनता गएर सोध्यो भने यो बिल्डर यो तपाईँको जग्गा पास हुँदैन भन्ने, किन भन्यो भने यो माथिबाट परिपत्र आएको छ भन्ने, खै त्यो परिपत्र तपाईँले देखाउनु मिल्दैन भन्ने, जनताले देख्न नहुने, जनताले हेर्न नहुने कस्तो कानुन थियो? त्यस कारणले प्रकाशन नगरीकन जनतालाई लागू हुने कुनै पनि कानुन भने त्यो पनि हो, या त अस्ति पनि अलिकति प्रसङ्ग चल्यो, कानुन भन्यो नियम बन्न पाइन्छ भने त्यो कुरो हुँदैन। कानुन भनेकै अहिले तपाईँहरूले जारी गरिएको निर्देशिकाहरू सबै कानुन हो। त्यस कारणले अर्को कुरा के आयो भन्दाखेरि, यो चाहिँ नि एउटा म यहाँ तपाईँलाई एक्जाम्पल दिन्छु, अधिकार कटौती हुने गरी, जनताको अधिकार कटौती हुने गरी निर्देशिका बनाउन पाइन्न। जनतालाई सजाय गर्ने गरी निर्देशिका बनाउन पाइन्न। जनतालाई सजाय गर्न पाइन्न। सजाय गर्ने अधिकार त संसदले बनाएको ऐनबाट हुन्छ, त्यसलाई स्ट्याचुटरी एक्टबाट मात्रै हुन्छ, पार्लियामेन्ट्री एक्टबाट मात्रै हुन्छ। त यो कुरा तपाईँहरू त राष्ट्र सेवक, त्यत्रो चाहिँ लामो समय राष्ट्र सेवक हुनुभएको छ, पढ्नुभएको छ, विज्ञ हुनुभएको छ, फ्री कम्पिटिसन गर्नुभएको छ, पास गर्नुभएको छ, अब हामीलाई सिकाउनु पर्ने हो राजनीति गर्ने मान्छेले, यो त यसो हुन्छ भनेर। त्यस कारणले अर्को चाहिँ के हो भन्दाखेरि, अब एउटै कुरा मैले यहाँ एउटा यसो गरेका थिएँ, ल्याएर थिएँ, के लेख्नुहुन्छ तपाईँले यो जगन्नाथ जातमा भन्दा के भन्नुहुन्छ भने, विवरण सच्याउन निवेदन दिँदा देखाएको प्रमाण संलग्न गर्नुपर्छ भन्नुहुन्छ, प्रमाण लेख्नुभयो 1, 2, 3, 4, 5, तपाईँले कति मन लाग्यो जाने जति सारा मान्छे जम्मा गरेर कुरो बुझेर लेख्नुभयो, लास्ट गएर के लेख्नुहुन्छ, अन्य आवश्यक प्रमाणहरू के हो? अन्य आवश्यक प्रमाणहरू तपाईँलाई मन परे, आवश्यक प्रमाण चाहिएन अरू, तपाईँलाई मन नपरे अब वडा 4 वडाबाट सिफारिस गर्नु भनिदिनुहुन्छ, के अरे एउटा वडाबाट होइन 4 वडाबाट जो कठोरसँग भनियो भने करप्सन त्यहीँ हुने हो, पैसा त्यही अन्य आवश्यक चाहिएन, पैसा नदे अन्य आवश्यक चाहियो। त यो प्रकारका तपाईँहरू बनाउनुहुन्छ, ऐनमा त बनाउनु हुँदैन, थियो निर्देशिकामा बनाउने। त्यसो भएको हुनाले यस प्रकारका कुराहरू तुरुन्त प्रारम्भ हुनेछ ऐन भनेर लेख्नु भएको छ, भू उपयोग ऐन अहिले अस्ति पनि कुरा चल्यो हाम्रो, होइन सर्वोच्चको कुरा त आइहाल्यो, हामीले सर्वोच्च कुरो नआउँदै भन्यौँ, सञ्जीवलाई सबै थाहा छ। अब नियमावली आश्रम बनाउनु, नियमावली नभए कसरी त्यो ऐन लागु हुन्छ? नियमावलीमा तोकिए बमोजिम भन्छ, अब तोकिया छैन कसरी लागु हुन्छ? यो स
सबै कुरा तपाईहरुले अबदेखि भोलिका सर उहाँ सचिव मुख्य सचिव हुनुहुन्छ भोलि तपाईहरु सचिव हुनुहुन्छ नेपाल सरकारको तपाईहरुले गर्नुभयो भने अगाडि बढ्छ राजनीतिक मान्छेलाई मन्त्रीलाई त भन्न पर्यो हामीलाई त सांसदलाई भन्नु पर्यो यति काम चाहिँ नि तपाईहरु गर्नु हुँदैन यो मिल्दैन कानुनले भन्नु पर्यो मन्त्रीले भनेपछि अब मिल्न मिल्ने होइन हुन्छ हुन्छ हजुर भन्नु भएन मन्त्रीले जान्दैन म तपाईँको ठोकुवा साथ हुन्छु मन्त्रीले जाने भए यस्तो शासन चल्थ्यो यस्ता कानुन बन्थे यस्ता कानुन सदनमा आउँथ्यो यो समिति किन बनायो सरकारलाई यही कुरा सचेत गराउनु बनायो चाहिएर नै बनायो यो बेलायतमा नि छ यो समिति भारतमा नि छ यो समिति नेपालमा यो समिति एक्टिभ थियो सबैको सबैभन्दा राम्रो रातोपाटी.com